आफ्नै वडावासीमाथि वडा अध्यक्ष हरिप्रसाद पासवानले जानी जानी गद्दारी गरे। वडा अध्यक्षको चरम बदमाशीकै कारण सयौं पीडित किसान राहत लिस्टमा अट्न सकेको छैन। भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौं र हरदम भ्रष्टाचारीको एक एक कालो करतुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौं। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। 2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदै गर्दा उम्मेदवारहरू घर घरमा सिंहदरबार नारै बनाएर जनताको घर घरमा पुगेर प्रचार प्रसार गरेको कुरा अझै ताजै छ। तर त्यही उम्मेदवारहरू अर्थात् अहिलेका जनप्रतिनिधिहरू कोही भ्रष्टाचारमा लिप्त छन् त कोही गुण्डागर्दी शैलीमा जनतालाई तर्साउन ठिक्क छन्। कुरा हो बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिप्रसाद पासवानको। बेमौसमी वर्षाको मारमा परेका किसान जब वडा अध्यक्षलाई ज्ञापन पत्र बुझाउन वडा कार्यालय पुग्छन्, त्यसपछि वडा अध्यक्षले भाइ भतिजा र पार्टीका कार्यकर्ता लगाएर कुटपिट गरेर पठाउँछन्। वाह, क्या बात वडा अध्यक्षज्यू, क्या बात। हामीलाई न्याय देऊ भन्दा उल्टै कुटेर पठाउने यो कस्तो गुण्डागर्दी हो वडा अध्यक्षज्यू। वडा कार्यालयलाई गुण्डागर्दी गर्ने अखरा त बनाउनु भएको छैन कतै। यो रिपोर्ट हेर्नुहोस्। जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूमा यति उन्माद चढेको छ कि जुन शब्दमा बयान गरी साध्य नै छैन। हो अहिले जनप्रतिनिधिहरू जनतामाथि नै पटक पटक खनिँदै आएका छन्। गत असोज 29 गतेदेखि कार्तिक 2 गतेसम्म परेको बेमौसमी वर्षाका कारण क्षति बेहोरेका पीडित किसानहरूलाई सरकारले नै राहत दिने घोषणा गरेको छ। स्थानीय सरकारले होइन, प्रदेश सरकारले पनि होइन, संघीय सरकारले किसानलाई क्षतिपूर्ति दिने घोषणा गरेको हो। संघीय सरकारले दिने राहतका लागि वडा कार्यालयले सिफारिस गर्ने भएको हुँदा क्षति बेहोरेका किसानहरू राहतको लिस्टमा पर्नेमा ढुक्क थिए। क्षति बेहोरेका किसानहरूले लाल पूर्जाको फोटोकपी सहित वडा कार्यालयमा निवेदन दिएका थिए। तर विडम्बना, आफ्नै वडावासीमाथि वडा अध्यक्ष हरिप्रसाद पासवानले जानी जानी गद्दारी गरे। वडा अध्यक्षको चरम बदमाशीकै कारण सयौं पीडित किसान राहत लिस्टमा अट्न सकेको छैन। और सभी जनता का नुकसान बराबर हुआ है साहब। यहाँ अपने अपने आदमी को दिया जा रहा है और बाकी आदमी का नाम नहीं है साहब। इसीलिए आज का कार्यक्रम हम लोग जो है तालाबंदी किए हैं वाड़ा में, और उसके बाद उनका पुतला भी हरिप्रसाद पासी का भी जलाए हैं। और जो है कम से कम हमारे यहाँ 2000 जनता उपस्थित है, उसके बीच में हम लोग ये सब कार्यक्रम किया है। यहाँ जो है कोई कर्मचारी उपस्थित भी नहीं होते है, सब लोग अपने अपने घर में भागे। बेमौसमी वर्षाका कारण धचारिएका किसानहरूको हकमा स्थानीय सरकारको पनि बडो गजबको रवैया देखिएको छ। अरबौं रकम बराबरको क्षति बेहोरेका किसानहरूलाई न त स्थानीय सरकारले कुनै राहतकै प्याकेज ल्याउन सके, न त संघीय सरकारले दिने भनिएको राहतका लागि स्थानीय तहले सम्पूर्ण पीडित किसानलाई समेट्न नै सके। हामी पीडित छौं, हाम्रो अन्नबाली बेमौसमी
वर्षाले सखा बनाइदियो, हामीलाई राहतको लिस्टमा राखिदिनुस् भन्दा पनि बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिप्रसाद पासवान किसानको हितमा भन्दा पनि अहितमा लागिरहेका छन्। हामी जो बेमौसमी जुन बर्सात भयो छ त्यसमा हामी राहतको लागि आफ्नो लाल पूर्जा अनि त्यो नागरिकताको फोटोकपी सबै राखेर अनि यहाँ निवेदन दियो। अब हाम्रो निवेदन पनि आएको छैन, नाम पनि छैन, त्यसैको लागि हामी आन्दोलन गरेको छौँ। बेमौसमी वर्षाका कारण 1500 किसानले क्षति बेहोर्नु परेको निवेदन वडामा दर्ता गराएका थिए, तर सत्य तथ्य बुझेर पीडित किसानलाई राहत दिलाउनु पर्ने ठाउँमा उल्टै दादागिरी शैलीमा पीडित किसान माथि नै जाई लागेका छन् वडा अध्यक्ष हरिप्रसाद पासवान। पीडित किसान जब वडा अध्यक्षलाई ज्ञापन पत्र बुझाउन वडा कार्यालय मात्रै के पुगेका थिए, वडा अध्यक्षले भाइ भतिजा र पार्टीका कार्यकर्ता लगाएर कुटपिट गरेर पठाएका छन्। हामीलाई न्याय देऊ भन्दा उल्टै कुटेर पठाउने यो कस्तो गुण्डागर्दी हो? वडा अध्यक्षज्यू, वडा कार्यालयलाई गुण्डागर्दी गर्ने अखरा त बनाउनु भएको छैन कतै? हम लोग धान खेती बाली में अन्य मांग आए, हमारे लोगों का नाम छूट गया तो हरिप्रसाद पासवान अपना आदमी टेपरी से लाके हमको लोगन जनता जनता के सामने गाली दी सो पिटवाई, कम से कम बहुत जनता पीटा। 2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचन हुँदै गर्दा उम्मेदवारहरू घर घरमा सिंहदरबार नारे बनाएर जनताको घर घरमा पुगेर प्रचार प्रसार गरेको कुरा अझै ताजै छ। तर त्यही उम्मेदवारहरू अर्थात् अहिलेका जनप्रतिनिधिहरू कोही भ्रष्टाचारमा लिप्त छन् त कोही गुण्डागर्दी शैलीमा जनतालाई तर्साउन ठिक्क छन्। बिचारा जनता राणा शासनका बेला पनि दुःख कष्ट भोगेकै थिए, राजतन्त्रमा पनि दुःख कष्ट भोगेकै थिए, अहिले गणतन्त्रमा पनि भोगेकै छन्। बस शासक फेरिए तर शासन गर्ने पद्धति अझै फेरिएन। हरिप्रसाद पासवान जस्ता शासकहरू जबसम्म शासन सत्तामा रहन्छन् तबसम्म जनता दुःख कष्ट भोगिरहनु पर्नेमा दुई मत छैन। बेमौसमी वर्षाका कारण पीडा भोग्नु परेका किसान वडा अध्यक्षको गुण्डागर्दी शैलीबाट थप पीडा भोग्न बाध्य छन्। हामी अन्यायमा पर्यौ, हामीलाई न्याय देऊ भन्दा के किसानहरूले गल्ती गरे? क्षति बिहोरेका किसान हामी पनि हौ, हाम्रो नाम पनि पीडितको लिस्टमा राखिदिनुहोस् भन्दा किसानहरूले के गल्ती गरे? अनि उल्टै पीडित किसानहरूमाथि धक्का मुक्की गर्ने कि पीडामा परेका किसानलाई न्याय दिने नयाँ तरिका हो? वडा अध्यक्षज्यू, पीडितको नाम छुटाउँदा लाज लाग्नुपर्ने हो, तर उल्टै आफन्त र कार्यकर्ता बोलाएर कुटपिट गर्ने यही हो तरिका? जनताको प्रतिनिधि भन्ने अनि जनतामाथि नै जाय लाग्ने यही हो तपाईको तरिका? यो कुरा अलिक हजम भएन नि वडा अध्यक्षज्यू। यो रिपोर्ट हेर्नुहोस्। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिप्रसाद पासवान किसानहरूलाई आफ्ना भाइ भतिजा र पार्टीका कार्यकर्ताहरू लगाएर कुटपिट गरेका हुन्। हामी पनि पीडित छौं, बेमौसमी वर्षाका कारण हाम्रो धान बालीमा पनि ठुलो नोक्सान पुग्यो, हामीलाई पनि राहत पाउने लिस्टमा समावेश गरिदिनु पर्यो भन्दै ज्ञापन पत्र बुझाउन वडा कार्यालय पुगेका किसानहरूलाई वडा अध्यक्ष हरिप्रसाद पासवानले गुण्डागर्दी शैलीमा कुटपिट गर्न लगाएका थिए। एक त बेमौसमी वर्षाका कारण पीडामा प्रताडित छन् किसान, त्यसमाथि सरकारले राहत दिन्छ कि भनेर आशमा बसेका किसानहरूलाई राहतका लागि भूमिका खेल्नु पर्ने वडा कार्यालयले उल्टै पिटेर खेदाउँछन् भने न्यायका लागि अब कहाँ जाने? सयौंको संख्यामा रहेका
पीडित किसानको नाम राहत पाउने लिस्टमा परेको छैन। अहिले पनि करिब 800 किसानहरूको नाम छुटेको बताइरहँदा आफ्ना आसेपासे र नातेदारको मात्र नाम लिस्ट पठाउने वडा अध्यक्ष पासवान भने केहीको मात्र नाम छुटेको बताउँछन्। यसमा नेपाल सरकारले क्षति भएका मान्छेहरूको लिस्ट उठाऊ भनेर परिपत्र गर्यो र त्यही अनुसारको हामी वाडाबाट लिस्ट उठाउन लगाए। सबैको लिस्ट उठाउँदा हामीले 1079 मान्छेको किसानहरूको लिस्ट उठ्यो। लिस्ट उठिसकेपछि लिस्ट पठाउने बेलामा सचिवले जिम्मा दिए र सचिवले लिस्ट पठाउँदा त्यहाँ केही मान्छेहरूको नाम नटिपेर त्यसै त्यहाँ पठाइदिएछ। त्यस कारणले केही मान्छेहरू 60-70 जना जुन नाम नभेटेका उनीहरू आएर यो बवाल गरेका हुन्। केहीको मात्रै छुटेको भन्दा लाज लाग्नुपर्ने हो। आफ्नो आफन्त र नाता गोतालाई राहत पाउने लिस्टमा पारेपछि तपाईको कर्तव्य पूरा भएको हो वडा अध्यक्ष ज्यू। अनि केहीको किन छुटाउनु भयो? कि तपाईका विरोधी भएकै कारण लिस्टमा अटेन? हरिप्रसाद पासवान जस्ता शासकहरू जबसम्म शासन सत्तामा रहन्छन् तबसम्म जनता दुःख कष्ट भोगिरहनु पर्नेछ। बेमौसमी वर्षाका कारण पीडा भोग्नु परेका किसान वडा अध्यक्षको गुण्डागर्दी शैलीबाट थप पीडा भोगेका छन्। र जुन किसिमको डाटा उठेर यहाँ आएको छ त्यही अनुसार हामीहरूले प्रशासन पठाइसकेका छौँ। त्यसमा के कति छुट भएछ के कति भएछ छैन त्यसमा मलाई त्यस्तो जानकारी पनि भएको थिएन। तर हिजोदेखि मैले अलिअलि के थाहा पाएँ थिएँ धेरैजना मान्छेको नाम छुटेछ। अब जुन हाम्रा किसानहरूको नाम छुटेछ भनेदेखि त्यसको बारेमा हामीहरूले के गर्नुपर्छ प्रशासनसँग पनि अनुरोध गर्छु। यो हाम्रो छुटेका नामलाई त्यहाँ सङ्कलन गराउनको लागि म आफ्नो तर्फबाट फुल प्रयास गर्छु भनेर तपाईँले वार्ड नम्बर 9 का वार्डवासीले म जानकारी गराउन चाहन्छु। हामी अन्यायमा पर्यौ, हामीलाई न्याय देऊ भन्दा के किसानहरूले गलत गरे? क्षति बिहोरेका किसान हामी पनि हौ, हाम्रो नाम पनि पीडितको लिस्टमा राखिदिनुहोस् भन्दा किसानहरूले गल्ती गरे अनि उल्टै पीडित किसानमाथि धक्कामुक्की गर्ने कि पीडामा परेका किसानलाई न्याय दिने नयाँ तरिका हो वडा अध्यक्ष ज्यू। पीडितको नाम छुटाउँदा लाज लाग्नु पर्ने हो, तर उल्टै आफन्त र कार्यकर्ता बोलाएर कुटपिट गर्ने कहाँबाट आँट आयो? किसानमाथि हातपात गरेको घटनाप्रति विभिन्न राजनीतिक दल खेद प्रकट गरेका छन्। बेमौसमी बरसात को कारण पीडित किसानहरू वार्ड नम्बर 9 मा जाँदा त्यहाँका वाडा अध्यक्ष हरिप्रसाद र त्यसको समर्थकहरूले जुन मान्छे माथि हातपात गरेको त्यसको लागि म र मेरो पार्टी घोर निन्दा गर्दछु। मेरो आग्रह प्रशासनसँग मेरो अनुरोध यो छ कि दोषीलाई छिटो भन्दा छिटो कारवाही होस्। पाउनुपर्ने किसानहरूलाई ती हराएका फार्महरूलाई फेरि केलाएर हेरेर उहाँहरूलाई राहत उपलब्ध यदि वार्डले गराएन, वार्ड अध्यक्षले त्यसमा पहल गर्नु भएन भने भोलिका दिनमा उत्पन्न हुने कठिन परिस्थिति जो जनताहरू आन्दोलित छन् हामी रोकिरहेका छौँ, पक्नुस भनिरहेका छौँ। तर यदि न्यायोचित ढङ्गले वितरणमा जाँदैन र तिनी हराएका फर्महरूलाई फेरि खोजेर त्यसलाई व्यवस्थापन गरिँदैन भने हाम्रो पार्टी गम्भीर छ र त्यहाँका जनताहरूले उठाउने हरेक आन्दोलनमा हामीले साथ दिन तयार छौँ। हामी त्यसमा गम्भीर भइरहेका छौँ, पार्टी गम्भीर छ। जनताको प्रतिनिधि भन्ने अनि जनतामाथि नै जाई लाग्ने यही हो तपाईको तरिका। वडाका 1500 किसानहरूले बेमौसमी बर्सातले गर्दा धान बालीमा क्षति भएको निवेदन वडा कार्यालयमा दिएका थिए, तर वडा अध्यक्ष हरिप्रसाद पासवानले आफ्ना नातेदार र पार्टीको कार्यकर्ताहरूको मात्र नाम सिफारिस गरी नगरपालिका पठाएका थिए। जनताको काम गर्न बसेका
वडा अध्यक्ष हरिप्रसाद पासवान किसानमाथि आक्रमण गर्न लगाउने। आफ्नो स्वार्थमा काम गर्ने वडा अध्यक्ष पासवानलाई कारबाहीको भागीदार बनाउनै पर्छ। बेमौसमी वर्षाका कारण 1500 किसानले क्षति बिहोर्नु परेको निवेदन वडा कार्यालयमा दर्ता भएको थियो। तर वडाले 700 किसानको नाम मात्रै राहतका लागि नगरपालिकामा पठाएपछि पीडित किसानहरू वडा कार्यालयप्रति असन्तुष्ट बन्दै आएका थिए। बन्नु पनि स्वाभाविक नै थियो। आँखै अगाडि बेमौसमी वर्षाले थचारिएका किसानसँग साक्षात्कार गरेका वडा अध्यक्ष नै भिलेन बनेपछि किसानहरू आक्रोशित हुनु स्वाभाविक नै हो। वडा अध्यक्षले आफ्नै वडामा पीडित बनेका किसानलाई राहत दिन नसक्नु दुःखद कुरा छँदै थियो। संघीय सरकारले नै किसानलाई क्षतिपूर्ति दिने घोषणा गरेको अवस्थामा आफ्नै वडाकै पीडितहरूको नाम लिस्ट पठाउन नसक्नु वडा कार्यालयको घोर अन्याय हो। पीडित किसानको नाम नपठाएर अन्याय त गरेकै थियो। मेरो नामावली किन नपठाएको भनेर ज्ञापन पत्र बुझाउन जाँदा आफन्त र कार्यकर्ता लगाएर कुटपिट गर्नु अर्को अन्याय गरेको छ। अन्यायमा परेका वडावासीहरू न्याय खोज्न सुरुमा वडा कार्यालय नै धाउने हो। तर वडा अध्यक्षको बदमाशी र डनगिरी शैलीका कारण किसान आतंकित बनेका छन्। यो रिपोर्ट हेर्नुहोस्। गत असोज 27 गतेदेखि कार्तिक 2 गतेसम्म परेको बेमौसमी वर्षाले मुलुकभर 1,11,609 हेक्टर धान बालीमा क्षति पुर्यायो। उक्त क्षेत्रफलबाट करिब 11 अर्ब 87 करोड 51 लाख रुपैयाँ अर्थात् 4,24,113 टन धान बालीमा क्षति पुग्यो। गत कार्तिक 11 गते बसेको मन्त्री परिषद बैठकले पीडित किसानलाई वर्गीकरण गरेर राहत दिने घोषणा गरे। वर्गीकरणका आधारमा राहत वितरण गर्दा करिब 5 अर्ब 52 करोड खर्च सरकारी अनुमान थियो। नोक्सानको आधा मात्रै क्षतिपूर्ति दिने मनसाय बनाएको सरकारले 2.5 महिना बितिसक्दा पनि राहत वितरण गरेको छैन। न त सबै पीडित किसानको विस्तृत विवरण संकलन नै गरेको छ। गृह मन्त्रालयले कृषि मन्त्रालयबाट क्षतिको विवरण नआउँदा ढिलाइ भएको बताउँदै आएको छ। धान बालीमा क्षति पुगेका किसानलाई राहत उपलब्ध गराउने मापदण्ड 2078 स्वीकृत भई कार्यान्वयनमा रहेको भन्दै संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 753 पालिकालाई पत्रचार गरिसकेको छ। मन्त्रालयले मापदण्डको कार्यान्वयन तथा आवश्यक सहयोग समन्वय र सहजीकरण गरिदिन भन्दै मङ्सिर 17 सबै पालिकालाई पत्र पठाएको थियो। तर अहिलेसम्म सबै विवरण संकलन भइसकेको छैन। सरकारले कार्यविधि मार्फत 55,000 रुपैयाँसम्म मात्रै राहत दिने जनाइसकेको छ। कार्तिक 11 मा बसेको मन्त्री परिषद बैठकले बेमौसमी वर्षाबाट पीडित किसानलाई पूर्ण र आंशिक क्षतिका आधारमा राहत दिने निर्णय गरेको थियो। पूर्ण क्षतिका हकमा साना किसानलाई उत्पादन लागतको 65% राहत दिने निर्णय भएको थियो। प्रति कट्ठा 1,921 रुपैयाँका दरले प्रति बिघा 38,420 रुपैयाँको राहत व्यवस्था गरिएको जनाएको थियो। मझौला किसान अर्थात् 11 देखि 40 कट्ठासम्म धान बाली लगाउने किसानलाई उत्पादन लागतको 39% राहतको व्यवस्था गरिएको थियो। प्रति कट्ठा 887 रुपैयाँका दरले प्रति बिघा 17,740 रुपैयाँ राहत दिने भनिएको थियो।
ठूला किसान 41 कट्ठा भन्दा बढी जग्गामा धान बाली लगाउने किसानलाई अधिकतम 20% सम्म राहत दिने निर्णय थियो। प्रति कट्ठा 591 रुपैयाँका दरले प्रति बिघा 11,820 रुपैयाँ राहत दिने भनिएको थियो। तर मंसिर 2 मा स्वीकृत मापदण्डबाट 55,000 रुपैयाँ भन्दा बढी नदिने निर्णय गरेको छ। त्यही राहत रकम पनि वितरण गर्न ढिलाइ भएको हो। त्यसमा पनि स्थानीय तहका जनप्रतिनिधिहरूको बदमाशीका कारण सयौं पीडित किसानहरू राहत पाउने लिस्टमा अटाएका छैनन्। पीडित किसानको नाम नपठाएर अन्याय त गरेकै छ, मेरो नामावली किन नपठाएको भनेर ज्ञापन पत्र बुझाउन जाँदा आफन्त र कार्यकर्ता लगाएर कुटपिट गर्नु अर्को अन्याय गरेको छ। गुलरिया नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हरिप्रसाद पासवानले अन्यायमा परेका वडावासीहरू न्याय खोज्न सुरुमा वडा कार्यालय नै धाउने हो, तर वडा अध्यक्षको बदमाशी र डनगिरी शैलीका कारण किसान आतंकित बनेका छन्। वडावासीकै अभिभावक वडावासीको दुखमा साथ दिनुको सट्टा गुण्डागर्दी शैलीमा उत्रिनु दुखद घटना हो। जनताले आफ्नो अमूल्य भोट दिएर बनाएका वडा अध्यक्ष उही वडा अध्यक्ष फेरि जनतामाथि नै धावा बोल्छन् भने कुनै पनि हालतमा जनताको जनप्रतिनिधि बन्न योग्य छैन भन्दा फरक नपर्ला। वडा अध्यक्षको गुण्डागर्दी शैलीलाई लिएर राजनीतिक दलहरूले विरोध जनाएका छन्। वडा अध्यक्ष हरिप्रसाद पासवानले किसानमाथि गरेको हातपात कुनै पनि हालतमा क्षम्य छैन। हामीमाथि ठुलो वज्रपात पर्यो, हामीलाई सहयोग गर्नुहोस् भनेर आफ्नै अभिभावकसँग हार गुहार गर्न जाँदा उल्टै पिटेर पठाउने अभिभावक शक्तिको दम्भ देखाएको प्रष्ट हुन्छ। आज हामी बर्दियाबाट सहकर्मी शिवा शर्माको सहयोगमा कृषि सरोकार तयार पारेका थियौं। विकृति र विसङ्गति विरुद्धको हाम्रो खबरदारी जारी छ। यदि तपाईसँग कुनै सल्लाह सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 015430 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।